रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। लकडाउनका कारण विभिन्न देशमा हलापत्र परेका नेपाली कामदारलाई फर्काउने प्रक्रिया सुरु। युएई र म्यानमारमा रहेका नेपालीलाई आज स्वदेश ल्याइँदै। क्वारेन्टाइनबाट घर फर्किएपछि मृत्यु भएका सुर्खेत पञ्चपुरी नगरपालिकाका युवामा कोरोना संक्रमण पुष्टि। तनहुँमा पनि 3 जनामा संक्रमण। सीमामा लगाइएको प्रतिबन्ध जुन अन्त्यसम्ममा आन्तरिक रूपमा खोल्न सदस्य राष्ट्रलाई युरोपेली युनियनको आग्रह। अन्तर्राष्ट्रिय नाका खोल्नेमा भने अझै अन्यल। र जर्मन बुन्डेसलिगामा आज राति फ्राइबर्ग र एमजे लेडवाज बीच प्रतिस्पर्धा हुँदै आरबी लिप्जिगका टिमोलाई चेल्सीमा भित्र्याउने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। विश्वभर फैलिएको कोरोना महामारी र लकडाउनका कारण विभिन्न देशमा अलपत्र परेका आफ्ना नागरिकलाई सरकारले आजदेखि स्वदेश फर्काउँदैछ। कोरोना भाइरसको महामारीका कारण रोजगारी गुमाएका तथा अलपत्र परेका नागरिकलाई सरकारी खर्चमा एयर अरेबियाको चार्टर विमानबाट आज स्वदेश ल्याउन लागिएको हो। पहिलो चरणमा आज संयुक्त अरब इमिरेट्स, युएई र म्यानमारमा रहेका नेपालीलाई ल्याइँदैछ। सरकारले भिजिट भिसामा गई अलपत्र परेका र गर्भवतीलाई प्राथमिकतामा राखिएको जनाएको छ। विमानमा आउने सबै यात्रुको कोभिड परीक्षण हुनेछ। विदेशबाट आउने सबै अनिवार्य रूपमा क्वारेन्टाइनमा पनि बस्नुपर्नेछ। युएईमा रहेका झण्डै 18,000 नेपाली कामदार फर्कनको लागि दूतावासमा आवेदन दिएका छन्। त्यसमध्ये 50 जना गर्भवती रहेको अनुमान छ। यसैबीच विदेशबाट फर्केका नागरिकलाई राख्न काठमाडौँ, भक्तपुर र ललितपुरमा होल्डिङ सेन्टर निर्माण गरिएको छ। कोरोना भाइरसको संक्रमण समुदायमा फैलिन नदिन होल्डिङ सेन्टर निर्माण गरिएको हो। विदेशबाट फर्केका बागमती, गण्डकी र प्रदेश 5 का नागरिकलाई काठमाडौँ, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई ललितपुर र प्रदेश 1 र 2 का नागरिकलाई भक्तपुरमा राख्ने गरी होल्डिङ सेन्टर निर्माण गरिएको छ। सम्बन्धित प्रक्रिया पूरा गरेर आफ्नो प्रदेश जानु अघि उपत्यकामा नै रहेका होल्डिङ सेन्टरमा राख्न सेनाले सहजीकरण गर्नेछ। क्वारेन्टाइनबाट घर फर्किएपछि मृत्यु भएका सुर्खेत पञ्चपुरी नगरपालिकाका युवामा कोरोना संक्रमण पुष्टि भएको छ। पञ्चपुरी नगरपालिका 1 सानीडाँडाका 20 वर्षीय युवाको हिजो बिहान करिब 2 बजे मृत्यु भएको थियो। हिजो दिउँसो गरिएको स्वाब परीक्षणमा रिपोर्ट पोजिटिभ आएको सोवडाका अध्यक्ष धनबहादुर थापाले जानकारी दिनुभयो। जेठ पहिलो साता भारतको मुम्बईबाट आएका ती युवा 2 सातासम्ममा बिद्यापुर स्थित जनता माविको क्वारेन्टाइनमा बसेर घर फर्किएका थिए। बुधबार दिउँसो गरिएको आरडीटी परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि उनलाई घर पठाइएको थियो। राति घर पुगेका उनी घर नजिकैको माहुरी पालन स्रोत केन्द्रको भवनमा बसेका थिए। वडा अध्यक्ष थापाका अनुसार ती युवासँगै अन्य 6 जना पनि सँगै थिए। वडा अध्यक्ष थापाले कोरोना पुष्टि भएपछि उनीहरूसँग आएका अन्य युवा र क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको पनि स्वाब परीक्षण गर्ने तयारी भइरहेको बताउनुभयो। नेपाली सेनाको टोलीले नजिकैको जंगलमा स्वाब व्यवस्थापन गर्ने तयारी गरिरहेको छ। यससँगै कर्णालीमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2 पुगेको छ। शनिबार दैलेखको दुग्लुमा क्वारेन्टाइनमा बसेका 35 वर्षीय युवाको मृत्यु भएको थियो। तनहुँमा कोरोना संक्रमितको संख्या 3 पुगेको छ। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयले प्रेस विज्ञप्ति जारी गर्दै तनहुँमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी गराएको हो। भारतबाट फर्किएका 2 जना रिसिङ गाउँपालिकाको झापुटार स्थित शुक्ला माध्यमिक विद्यालयको क्वारेन्टाइनमा छन्। यसअघि संक्रमित युवा पनि रिसिङ गाउँपालिकाकै हुन्। संक्रमित युवालाई जिल्लामा स्थापना गरिएको आइसोलेसन वार्डमा लैजाने तयारी भइरहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख शङ्कर बाबु अधिकारीले बताउनुभयो। उहाँका अनुसार तनहुँमा 470 जनाको नमुना स्वाब सङ्कलन गरिएको मध्ये 412 जनाको नेगेटिभ र 55 जनाको रिपोर्ट आउन बाँकी छ। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज बिहानैदेखि वर्षा भइरहेको छ। अरब सागरको चक्रवात निसर्ग सकिएपछि बनेको न्यूनचापीय रेखाको प्रभावले मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। यो क्रम आज रातिसम्म जारी रहने उहाँको भनाइ छ। भोलिबाट पनि मौसममा सुधार आउने पूर्वानुमान महाशाखाले उल्लेख गरेको छ। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस नेपालमा पनि मनाइँदैछ। कोभिड-19 महामारीका बीच नेपालमा सुरक्षित जीवनका लागि जैविक विविधता भन्ने नाराका साथ विभिन्न तरिकाले दिवस मनाउन लागिएको हो। विश्व पर्यावरण प्रति वैश्विक स्तरमा राजनीतिक र सामाजिक जागृति ल्याउने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1973 देखि विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना भाइरसको संक्रमण फैलिन नदिन र क्वारेन्टाइनमा बसेकाहरूलाई स्वास्थ्य सेवा दिनका लागि जिल्लाका 8 वटा स्थानीय तहमा 2 जना विशेषज्ञ चिकित्सक पठाएको छ। कोरोना संक्रमण नियन्त्रण गर्न कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाले हरेक स्थानीय तहमा चिकित्सक खटाएको वरिष्ठ प्रशासकीय अधिकारी द्वन्द्वबहादुर शाहीले बताउनुभयो। कनका सुन्दरी गाउँपालिकामा 1 जना र चन्दननाथ गाउँपालिका सहितका स्थानीय तहमा 2-2 जना सहित सबै स्थानीय तहमा 15 जना चिकित्सक खटाइएको उहाँको भनाइ छ। आगामी असार 6 गतेबाट सेवानिवृत्त हुन लागेका नेपाली सेनाका बलाधिकृत रथी शरद गिरी आजबाट बिदामा बस्दै हुनुहुन्छ। अवकाश हुनुभन्दा 15 दिन अघि बिदामा बस्ने सैनिक परम्परा अनुसार रथी गिरी आजबाट बिदामा बस्न लाग्नु भएको हो। उहाँले बिदामा बस्ने जानकारी सैनिक मुख्यालयलाई दिइसक्नु भएको छ। सेनाको अर्को रथीमा भने प्रभुराम शर्मा बडुवा भइसक्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। यूरोपियन आयोगले सीमामा लगाइएको प्रतिबन्धसँगै यसै महिनाको अन्त्यसम्ममा आन्तरिक रूपमा खोल्न युएस आबद्ध सबै सदस्य राष्ट्रलाई आग्रह गरेको छ। साथै यूरोपियन युनियन आबद्ध राष्ट्रहरूमा पासपोर्ट बिना यात्राको अनुमति दिन पनि आयोगले आग्रह गरेको छ। युका गृह मामिला आयुक्त इभा जोन्सनले कोरोना भाइरस संक्रमणको दरमा तीव्र सुधार देखिएकाले आन्तरिक सीमा प्रतिबन्ध हटाउने समय यसै महिनाको अन्त्य उपयुक्त देखिएको बताउनुभयो। यु सदस्य राष्ट्रले सीमा प्रतिबन्ध पहिलेदेखि नै खुकुलो पारेकोमा पनि आयुक्त जोन्सनले खुशी व्यक्त गर्नुभएको छ। युरोपेली मुलुकहरूले आन्तरिक प्रतिबन्धहरू खुकुलो बनाउँदै लगेको र केहीले सीमा नाकाहरू समेत खुल्ला गरेको बीबीसीले जनाएको छ। ईयूले तत्कालै अन्तर्राष्ट्रिय सीमा नाकाहरू खोल्न कुनै संकेत भने गरेको छैन। पाकिस्तानमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा कमजोर स्वास्थ्य प्रणालीका कारण उनीहरूको उपचारमा थप समस्या देखिएको चिकित्सकहरूले बताएका छन्। पाकिस्तानमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 2000 नजिक पुगेको छ भने संक्रमितको संख्या 85,000 बढी छ। देशका मुख्य शहरहरूमा चिकित्सकहरूको विशेष हेरचाह टोली पूर्ण क्षमतामा परिचालन भएकाले बाँकी संक्रमितको उपचारका लागि समस्या देखिएको बीबीसीले उल्लेख गरेको छ। 15 लाख जनसङ्ख्या भएका कराचीमा कोरोना संक्रमितको लागि न्यून संख्यामा मात्र आईसीयू शय्या उपलब्ध रहेको छ। पेशावर, क्वेटा लगायतका शहरहरूमा पनि सोही अवस्थामा रहेको स्थानीय स्वास्थ्य अधिकारीलाई उद्रेत गर्दै बीबीसीले उल्लेख गरेको छ। ठूलो संख्यामा संक्रमितहरू घरमै बस्न चाहेको र अवस्था नाजुक भएपछि मात्र अस्पताल आउने गरेकाले धेरैको मृत्यु हुने गरेको चिकित्सकहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसंग। जर्मन बुन्डेसलिगामा आज राति एसई फ्राइबर्ग र बोरुसिया एमजे लेडवाज बीच प्रतिस्पर्धा हुँदैछ। 8औं स्थानको फ्राइबर्ग र 4औं स्थानको लेडवाज बीच स्थानीय समयअनुसार साँझ 7:30 बजे प्रतिस्पर्धा हुन लागेको हो। अघिल्लो खेलमा जित निकाल्दै लेडवाज 4औं स्थानमा उक्लिएको हो भने फ्राइबर्ग अघिल्लो खेलमा पराजित टोली हो। बुन्डेसलिगामा लेडवाजको 29 खेलबाट 56 अंक छ। समान खेल खेलेको फ्राइबर्गको 38 अंक छ। तालिकाको शीर्ष स्थानमा भने बायर्न म्युनिख छ। यस्तै बोरुसिया डर्टमुन्ड 60 अंकसहित तालिकाको दोस्रो स्थानमा। यसैबीच जर्मन बुन्डेसलिगा क्लब आरबी लेप्जिगका स्ट्राइकर टिमो वर्नरलाई भित्राउने बारे चेल्सी फुटबल क्लबमा छलफल भइरहेको छ। लिभरपुलबाट समेत खेलिसकेका जर्मनीका 24 वर्षीय वर्नरले चेल्सीसँग जोडिन पाउनु निकै गर्व भएको बताएका छन्। यद्यपि चेल्सीले उनलाई भित्राउन पूर्ण रूपमा सहमत जनाइ नसकेको बीबीसीले जनाएको छ। जर्मन बुन्डेसलिगाको जारी सिजनमा 25 गोल गरेका वर्नर पछिल्लो समय अन्तर्राष्ट्रिय क्लबको नजरमा पर्न थालेका छन्। वर्नरलाई कम्तीमा वार्षिक 54 मिलियन पाउन्डमा स्थानान्तरण गर्ने गरी सम्झौता हुन लागेको छ। औषधि प्रसंगसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।